गाइज 11:30 बजेछ गुड मर्निङ सबैजनालाई अझै पनि 12 बज्नुको लागि गुड आफ्टरनुन हुनुको लागि आधी घन्टा बाँकी छ 11:33 भएछ आज चाहिँ हामी चाहिँ इटरीबाट पानी ट्याङ्की जाँदैछौँ र पानी ट्याङ्कीमा चाहिँ कहाँनिर चाहिँ एकदम राम्रो गाडी बनाउँछ गाडीको पार्ट्स पुर्जाहरू कहाँ सस्तोमा उचित मूल्यमा राम्रो पाउँछ भन्ने चिज चाहिँ म यो भ्लगमा देखाउँछु अलिकति यो उफ्रिएर अलिकति क्यामेरा हल्यो र मसँग मेरो साथमा हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू मेरो दाजु प्रेम दाई हेलो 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 अनि काजी डी टमो यस यस यहाँ हुनुहुन्छ अब हामी जाँदैछौँ अब त्यही अनुसारले चाहिँ हामी बाटो बिचमा खाजा खाँदै जाने भन्थ्यौँ तर घरमा नै टन्न खाना खाएर आयौँ ढिलो पनि भइसकेको छ यात्रा निरन्तर हुन्छ हाम्रो ओके गाइज किप वाचिङ प्लिज अहिले चाहिँ हामी चाहिँ के भन्छ दोमुक आइपुग्न आँट्यौँ होइन केरका आइपुग्यौँ अब लगभग आधी 45 मिनटमा चाहिँ हामी पानी ट्याङ्की पुग्नेछौँ यस्तो छ भ्यू अहिले केरकाको चाहिँ यो जङ्गल चाहिँ अहिले टिकघारीतिर छौँ हामी अगाडि रोड पनि बिजी नै छ बिजी रोड छ अनि बिस्तारै हिँड्दैछौँ अगाडि वेस्ट बेङ्गलको गाडीको पनि जाँदो रहेछ अब हामी सायद आधी घन्टा 45 मिनटमा चाहिँ हाम्रो बोर्डरमा पुग्छौँ कि जस्तो लागिरहेछ हेरौँ अब गाइज हामी चट्ट माई खोला आइपुग्यौँ माई खोला बिर्तामोड आएको छैन यतै उतै छ बिर्तामोड अब है अब एकछिनमा हामी फेरि बिर्तामोड आइपुग्छौँ माई खोला सफल यात्रा कस्तो हुँदैछ दाइ माई खोलाको चिसो पानी शीतल हावा सरर हुँदैछ गाइदिउँ त एउटा माई खोलाको चिसो पानी शीतल हावा सरर आउ प्रिय बसी हेरौ बग्ने खोला सरर माई खोलाको मान्छे मरेछ रेस्ट इन पिस सायद पनि राम्रो छ आज त मान्छे मर्दाखेरि बिचरा मान्छे मर्न बिचरा मलामी गरेको दुःख हुन्छ मान्छेलाई चाहिँ किन साइड परेको भन्छ होला त्यो है कारण के हो त त्यसको थाहा छ मरेर जानेले मुक्ति पाउँछन् त्यही हो ए मुक्ति अब उसको तर यहाँ त केसँग भन्छ भने मरेपछि दुःख पाउँछ भन्छ सुख पाउँछ भने दुःखै दुःख हुन्छ क्या मान्छेले हुनु पनि होला अब होइन दैवको लिएर अब दैवले जानुन् अब हामी माई खोला क्रस भयौँ है यो चाहिँ हाम्रो बिर्तामोड जाँदाखेरि पिसाब स्टेसन पर्छ पर पिसाब फेर्दै हुन्छ दुईजना मिस्टर काजीदी टम्मु र अर्को चाहिँ हाम्रो प्रेमदाई हुनुहुन्छ प्रेमदाई कति जानुभयो प्रेमदाई त भित्रै छिर्नु भएछ हात्ती आउँछ भनेर डराएर बाहिर गर्नुपर्छ भित्र होइन यो चाहिँ स्टेसन पप हो पिसाबको स्टेसन पप हो हाम्रो बाटोमा कालिका कन्स्ट्रक्सनले चाहिँ अब यहाँ गर्नको लागि सुरु गरिसकेको छ बिर्तामोडदेखि यो कहाँसम्म हो लोकी पग्ली कहाँसम्म चाहिँ अब यो कालिका कन्स्ट्रक्सन लिएको छ नि त त्यो अब सुरु हुन्छ अनि पिसाब स्टेसनबाट फेरि हामी अघि बढ्नेछौँ धन्यवाद अहिले पानी लिएर आउनुभयो पानी बिर्तामोड आइपुग्ने बेलामा दाइले पानी लिएर उतै मार्केट उयो गरेछ क्या धरानतिरै के को बेलाको पानीको यहाँ छैन यहाँ चाहिँ जाउँ अब बेला कहाँभित्र बजारमा चाहिँ अहिले चाहिँ सबैजना चाहिँ यहाँनिर चाहिँ चाहिने पैसा चेन्ज गर्नको लागि एटिएमबाट निकाल्ने अनि पैसा चेन्ज गर्ने ब्याङ्कमा आयो दाइले टप्प निकाल्नु भयो अब दाइले पुरा सपिङ गर्नुहुन्छ अब अहिले चाहिँ हामी चट्ट लगाएर बोर्डरमा छौँ मेची बोर्डरमा मेची पुल नयाँ पुल हो यो नयाँ पुल हाइवे साग कन्ट्रीको हाइवे टच गर्ने पुल हो यो चट्ट लगाएर अब यहाँ पर चाहिँ इन्ट्री गर्नुपर्छ हामीले नम्बरहरू कार्डहरू देखाउनुपर्छ त्यसपछि त भइहाल्छ अब म इन्ट्री गर्नु जान्छु वेस्ट बेङ्गलमा चाहिँ कानको डक्टर चाहिँ रोडमा हुन्छ यहाँ दाइको कानको पुरै हेर्दैछ भाइ के को कानमा कतिको काने गुजी छ मैला छ मैला निकाल्दैछ दबाई नलाउने दवाई छैन आयुर्वेदिक दवाई छ त्यो निको हुन्छ सबै होइन कानमा हेरेर कानमा हेरेर कोट्या छ अनि यहाँ आउँछ हाम्रो कुमार दाईको यहाँ सबै सेकेन्ड ह्यान्ड गाडी
सेकेन्ड ह्यान्ड गाडीहरू सबै यहाँ। ए ओ कुमार दाइ तपाईँको नम्बर यहीँको होइन? युट्युबबाट हेरेर आउँछ मान्छे। ल यहाँ कुमार दाइको नम्बर यहाँ छ। यहाँ हालेर जे पनि हुन्छ नि, यहाँ सबै सामानहरू पाउँछ। यो चाहिँ तपाईँहरू यता आउँदाखेरि पानी ट्याङ्कीबाट सिधै नयाँ पुल सिधै चढेर आउने, अनि तर झर्ने बित्तिकै देब्रे साइडमा छ। यस्तो छ, टायरको पनि छ, यहाँ पनि छ, यस्तो छ। पानी ट्याङ्कीमा वरुण भाइकोमा आएर गाडी दामी बन्छ। नम्बर भनिदेऊ, वाट्सएप नम्बर भनिदेऊ। 9933403977 9933403977 टक्क यहाँ। फेरि मेरो नाम लिएर आयो भने चाहिँ डिस्काउन्ट हुन्छ वरुण भाइले। फेरि नेपालबाट जति पनि आउँछ, हो कि होइन? अनि यहाँनिर हाम्रो पेन्टिङ पनि हुन्छ। अब सिलगढी गइराख्ने जरुरतै छैन, यहाँ पेन्टिङ पनि हुन्छ। ए कि यो कालो गाडीलाई सेतो बनाइदिएको चाहिँ पुरै कालो गाडीलाई सेतो बनाइदिएको छ, ओरिजिनल पेन्ट। यो 25,000 बनाएको भयो। भारू 25,000 में। वरुण भाई ये कॉइल स्प्रिंग का बुश, कोलिंग सोल बुश सेटे आएंगे ना? ये मंदिर बुश। हाँ ये पूरा आएंगे। हाँ इसका बुश। हामी दार्जिलिङ मोडको बन्सालमा आएको छौँ। हरेक किसिमको सामानहरू चाहिँ बेस्ट सामान पाउँछ यहाँनिर चाहिँ बन्साल। साथीहरू चाहिँ सबैजना सामान किन्नु गयो। म चाहिँ यहाँ सफारीमा रमाइलो गर्दैछु अहिले भन्नाले। म पनि सफारीमा हिँड्नु मन लाग्यो मलाई। त्यो सफारीमा हिँड्दैछु म अहिले। यहाँ चाहिँ तपाईँको 2 माइल जाँदैछु। 2 माइल सिलगढीको 2 माइलमा जाँदैछु। यस्तो छ यहाँनिर। सिलगढी 2 माइल गएर मेरो सानो काम छ यहाँनिर। अनि त्यो काम सकेर म चाहिँ आउँछु। साथीहरू चाहिँ अहिले त्यहाँ उनीहरूको पनि अर्कै कामले गएको छ, उनीहरू टाढा गएको छ। अनि आएर सिटी सेन्टरमा भेट्ने भनेको छ है। साथी नै हरायो। सिटी सेन्टरमा आएर भेट्ने भनेको। मैले सामान किनेर आइसकेँ। ऊ टायर किने 2टा 4,000 भारूमा। नेपालमा यसलाई 20,000 भन्छ। 4,000 भारूमा किने, ल्याएँ। भित्र एक राउन्ड हान्नु गएँ। यो चिया जक्सनमा, यहाँ टी जक्सनमा भेट्ने भनेको थियौँ। साथीहरू नै कहाँ गयो, दाजुहरू कहाँ गयो अब गएर फेरि गाडीमा गएर त्यहाँ सामान दिएर बनाएर फेरि नेपाल जानुपर्ने छ। अनि यस्तो छ। अघि एकजनाले 50,000 भारू साटेको थियो, एकजनाले 71,000 भारू साटेको थियो। पुरा सपिङ गर्दै होला। गएर एक दुईवटा ठुङ्दिनु पऱ्यो भनेको। एडिडास, नाइकी, रिबकतिर किन्ने हो उनीहरूले, लिभाइसतिर किन्ने हो। आज त्यहाँ छैन भनेपछि अर्कै कुन चाहिँ राम्रो प्रडक्ट भएकोतिर लागेको छ। मैले ठुङ्नै पाएन। अब बानी फेरि ठुङ्नु पाएन नि गिद्दी हुन्छ क्या मलाई चाहिँ। फेरि कहाँ गयो अब साथीहरू, कहाँ खोज्ने होला। फाइनली अहिले साथीहरूलाई पनि भेट्यो, दाइलाई यताउति। म जुन ठाउँमा गएको थिएँ त्यही ठाउँमा नै यहाँ सपिङ गरेको छ दाइहरूले पनि। तर उल्टो भयो क्या होइन त। म रिबकतिर खोजिनँ त्यति बेला, लिभाइसतिर रहेछ होइन। अनि यताउति गर्दै त्यस्तो भयो क्या। म्याक्समा सिधा लिभाइसतिर गएछु म। अनि लिभाइसमा आउँदा रिबकमा गयो। त्यो भयो क्या। दाइले कतिको सपिङ हानिदिनु भयो अरे? 26,000 भारूको। भाउजूको लागि फाल्टै हो। भाउजूको लागि किनिदिनु भयो? फाल्टै 12,000 छोराको लागि 10,000। अनि यहाँ त भाउजूको सामानै देख्दिनु त। म त कहाँ छ? कुर्तीहरू छन्, कुर्ती मगाउनु। डिक्कीमा छ? यहीँ छ कुर्तीहरू। जुत्ता पनि जुत्ता रिबकको हो। ए जुत्ता मात्र 8,000। मैले ड्राइभर दाइले त लगभग 5-6वटा मोबाइलदेखि फोन गरेँ। यस्तो दिमाग छ मेरो, कहाँ छ भनेर। म आज यस्तो हिँडेँ, मेरो क्यालोरी बर्न कति भयो होला त्यो पनि हेर्नुपर्छ। अब ओभर हिँडेमा आज। अब हामी चाहिँ गाडी भाडातिर जाँदैछौँ पानी ट्याङ्की। रमेश दाइको जस्तो साइकल हो त्यो? ए मान्छे चाहिँ म त अहिले नि एकछिन के भएन, म पुरै गाडी रोकेर पुरा गाडी दिन्थेँ ट्राफिकले। दिनु पनि पर्छ। दिनु पनि पर्छ। चाहिँ गाडी साडी बनाइसकेर अहिले चाहिँ अब खाना खाने ठाउँमा आएको छु। खाना खाँदैछौँ। ए सिटी सेन्टरमा हराएको दाजु साथी पनि भेट भयो। अब खाना ज्याममा होइन त। कति बज्यो? दाहिने हातमुखमा लाने अरे। दाहिने हातमुखमा लाने अरे। घर पुग्दा 11 बज्छ। त्यही भएर बाटोमा दाहिने हातमुखमा लाने। तपाईँ त भोलि साइक्लिङ पनि जाने होइन? कति बज्यो? बिहान 4 बजे उठेर हिँड्ने हो।
हिजो पनि नेपालीको फुटबल चेलीको गेम हेर्दा पनि कति बजीसम्म सुत्यो 12 बजेको 12 बजेको छु 12:30 बजेसम्म हेर्दाखेरि पनि मेरो सब्सक्राइब गर्नु नि हाप्रे गुरु गरिहाल्नु नि युट्युब च्यानल ए छ त गरिसकेको छ यहाँ खोइ युट्युब खोलेको छैन अब खोल्नु नि अलि खोल्नु त काकाको भित्तामा चाहिँ एकदम खाना खानु मन लाग्यो भने यहाँ एकदम सफा ग्रेस होटलमा राम्रो पाउँछ है ग्रेस होटलमा सफा राम्रो अब चाहिँ हामी घरतिर लाग्यौँ अब कति बजी पुगिन्छ 10-11 बजीतिर गएर भुकलुक्कै सुतिन्छ अनि भोलि फेरि उठिन्छ ओके सी यु इन नेक्स्ट भिडियो तर यहाँ दाइले रतन कार्की होइन खै रतन कार्की होइन यो अर्कै हो के चाहिँ अनलाइन नेपाल त्यो मेरो चाहिँ हान्नु नि छिटो त्यो अनि आफ्नै मान्छेले दाइ भाइहरूले हालिदिँदैन अनि कसरी चाहिँ मेरो लाइभ र सब्सक्राइब बढ्छ भनेर कि मेरो यति धेरै मान्छे छ कि प्रत्येक साथीहरूको घरको सम्पूर्ण परिवारले हालेर मेरो एकै दिनमा 10 मिलियन भन्दा हाब्रे गुरुङ हुन्छ तर त्यो नाम चेन्ज गर्नु पर्यो हाब्रे गुरुङ अलिक भएन है हाब्रे च्यानल भएन अलिक क्या गुरुङ HAVRAY 92 सब्सक्राइबर्स अहिलेसम्म नयाँ M+ बाट पनि आज मेरो च्यानल सब्सक्राइब हुन्छ देखाइदिँदै त M+ को दाम कति किनेको अरे यही हो हो त्यो माथि कालोमा हात थिच्नु नि अनि अल मेरो बटन आइकन हान्दै हुन्छ त्यसो गर्ने हो क्या कहाँ त्यो कालोमा भनेर फेरि यता थिचेको सब्सक्राइबको कालोमा चाहिँ थिच्नु नि कहाँ त्यो बेल आइकनलाई नि सबै अल गरिदिनु नोटिफिकेसन कुनमा यो बेलमा यहाँ जानु त खै सब्सक्राइब भयो होइन अब यहाँ यसो गर्ने अल यु विल गेट अल नोटिफिकेसन हुन्छ दाइले भयो यसरी कति भएछ मेरो 102 सब्सक्राइब भएछ 24 भिडियोज 102 जना सब्सक्राइबर 102 जना भएछ 102 नम्बरमा परेमा 102 भन्नुभयो ल गाइज सी यु सुन बाई बाई टेक केयर सी यु इन नेक्स्ट ब्लग